दर्शकवृन्द नमस्कार। विगत करिब 8 वर्षदेखि निर्माण हुन नसकिरहेको चाबहिल साँखु सडक खण्ड अन्तर्गतको थलीको सडक अहिले सोभिता गौतमको सक्रियतामा कालोपत्रे गरिएको छ। यसअघि विभिन्न कारणहरू देखाई लामो समयदेखि यो क्षेत्रमा सडक मर्मत सम्हार हुन सकेको थिएन। पटक पटक यो क्षेत्रका बासिन्दाहरू वर्षायाममा हिलो तथा हिउँदमा धुलोको कारण ठुलै समस्यामा पर्दै आएका थिए। अब भने दीर्घकालीन रूपमा यो समस्याको समाधान भएको छ। चाबहिल साँखु सडक चाहिँ विगत के अरे 7 वर्षदेखि अब यहाँ एकदमै आरोह अवरोहका साथ अगाडि बढिरहेको थियो। अब यहाँको मान्छेहरूको कारण के छ भने अब मुआवजा लिएर पनि घर नभत्काउने, त्यसपछि कसैले अब घर भत्काइदिए अहिले कसैले चाहिँ अब मुआवजा लिएर घर नभत्काएर अब अधुरो थियो। अधुरो भने ठेकदारले चाहिँ अब त्यहाँ काम गर्ने मलाई वातावरण राम्रो भएन, मैले चाहिँ काम गर्ने खोजिया हो तर चाहिँ साइट क्लियर नभएको कारणले गर्दाखेरि मैले चाहिँ दुःख पाएँ। त्यसले गर्दाखेरि म अहिले यो गर्दिनँ भनेर उसको चाहिँ कहिले के अनि बाहनाबाजी हुँदा हुँदै अनि यहाँ धेरैचोटि यहाँको चाहिँ अति नै भइसकेपछि मान्छेले यहाँको स्थानीय जनता सब उठेर के गर्नु पऱ्यो भने अब बाटो बन्द गर्नुपर्ने विकल्प केही छैन। बाटो बन्द गरेपछि चाहिँ बल्ल चाहिँ सम्बन्ध निकाय आएर चाहिँ चासो लिएर केही गर्छ कि भन्ने चाहिँ सोचका साथ सबैजना चाहिँ जम्मा भयो। जम्मापछि बाटो अवरोध भयो, त्यसै अस्ति पनि 5 दिन लगातार बाटो बन्द भयो। त्यस पश्चातले म चाहिँ काम गर्छु अब भन्ने कुरा गर्छु, त्यो काम गर्छु त भन्यो तर फेरि बिचमा एक लाइन गऱ्यो, फेरि चार फेरि नै हुनुभयो। त्यस फेरि यहाँ मान्छे अब फेरि बन्द गर्ने भने फेरि कुराहरू भयो। त्यसपछिमा होइन म गर्छु भने चाहिँ अहिले आएर गएर यो अलि बिच चाहिँ भयो, त्यो पनि अब बाँकी छ, अलि अधुरो काम छ, कहीँ बाँकी आधी बाँकी नै छ, कहीँ अब गरेको छ। त्यसमा चाहिँ अब म आज गर्ने भने आज नसक्ने भोलि गर्ने भन्ने कुरा अहिले भर्खर सुन्ने यहाँ सुन्नमा आएको छ। अब हेरौँ अब यो हिजोको दिन अब अहिले यो बिच भएको अब कोही ठाउँ मात्रै बाँकी छ, अधुरो छ, नत्र त सर ठाउँ भयो। अहिले धेरै तिनीहरू राम्रो छ, सब यहाँको मान्छे खुसी छन्। अब त्यही हो, अहिले यो पिच भए पश्चात त धेरै राहत पाएको छौँ। अब धुलो छैन, धुवाँ छैन, अब मान्छेलाई हिँड्न पनि आवाजात पनि राम्रो छ, मान्छे बिहान पनि सब हौसाका साथ अगाडि भनिन्छ नि अनि हिँड्ने जाने जान्छ, हिँड्ने जाने बाटा उभिने सँगै पनि वातावरण थिएन। अब अहिले धेरै खुसी छौँ, अब त्यस्तो नहोला। अब त्यही भएर हिजो बेलुका यहाँ अब अलिक धुलो छ, त्यो पनि भने छेउछाउमा पनि यो व्यवसाय गर्ने मान्छेहरूले पनि सब आफूले पखाल्ने लिएर बाटो अलिक सफा पनि गर्नुभएको छ। अब खास धुलो र धुवाबाट मुक्त भयो भन्ने कुरा चाहिँ आभास भएको छ। जस्तै 9 वर्ष अगाडि यो चाहिँ कति धुलो मैलो खाएर चाहिँ हिँडेको, आज कति बाटो बढेको छैन, तर यो कसले गरेर के गर्यो, अहिले आएर पिच गर्यो सोभिता गौतमजीले, उहाँले यति प्रस्ताव गर्नुभयो, यति प्रस्ताव गर्नुभयो तर आज यति क्लिन भएर सफा भयो, तर घर भत्काउने रोक्ने कसले हो? यो हाम्रो सानबाबु विष्णुकेजीले यति चाहिँ नराम्रो व्यवहार गरेको छ, यो मेरो भनाइ। तर म एउटा कुरो मान्छु, गाउँ समाज राम्रो होस् र सबैले कुल समाज राम्रो होस् भन्ने मेरो चाहना।